महाकुरुङ विमानस्थल बन्दैन कि भन्ने कुराहरूमा तपाईँहरू चिन्ता नमान्नुहोस्। महाकुरुङ विमानस्थल बन्छ, बनाउनको लागि हामी जोरदार ढङ्गबाट लागिरहेका छौँ। आजै मात्रै फेरि अघि यता आइरहँदाखेरि नागरिक उड्डयन प्राधिकरणका डिजीसँग मैले कुरा गरेका थिएँ। अति मसँग के कुरा गरेका थिएँ भने यही फागुन पहिलो हप्ताभित्र आवश्यक डिपिआर तयार गर्नको लागि इन्जिनियरहरू चिठी लिएर आउँछ भनेर पिआइए पास गर्ने काम पास भइसक्यो। जुन वन मन्त्रालयबाट गर्नुपर्ने थियो त्यो आवश्यक प्रक्रिया पास भइसक्यो र अब आवश्यक डिपिआर तयार गर्ने कुरा र स्थानीय हिसाबले त्यहाँ जग्गा व्यवस्थापन गर्ने कुरा र आर्थिक वर्ष 77-78 विमानस्थल निर्माण गर्नको लागि बजेट व्यवस्थापन गर्ने कुरा त्यो हाम्रो अभियान छ। महाकुरुङ गाउँपालिका पनि तौलखुम्बु जिल्लाको पर्यटनको दृष्टिकोणले अत्यन्तै ठुलो सम्भावना बोकेको त्यो के अरे गाउँपालिका हो। यो क्षेत्रको विकासको लागि पनि प्रदेश सरकारले पनि उच्च प्राथमिकतामा राख्नु जरुरी छ। हामीले हाम्रो सोलखुम्बु जिल्ला पर्यटनको हिसाबले, जलविद्युतको हिसाबले, जडीबुटीको हिसाबले जुन एउटा ठुलो सम्भावना बोकेको एउटा र ठुलो एउटा सम्पत्तिको रूपमा छ भने अर्को सोलखुम्बु जिल्लालाई आत्मनिर्भर बनाउनको लागि माथिल्लो क्षेत्र, माथिल्लो हिमाली क्षेत्र, पर्यटन र जलविद्युत हो भने तल्लो भूभागहरू कृषिको निम्ति अत्यन्तै उर्वर भएको र यहाँ विशेष गरी नगदे पानी, फलफुल, तरकारी राम्रो उत्पादन हुने भएकोले हामीले विगतमा सुन्तला र अदुवा बेसार गरेर दुईवटा जोनहरू थियो भने आर्थिक वर्ष 76-77 कार्यक्रमभित्र हामीले सोलखुम्बु जिल्लालाई किमी जोनको रूपमा पनि हामीले सङ्घीय सरकारबाट हामीले यो योजना ल्याउन सफल भएका छौँ। सोलखुम्बु जिल्लामा रहेको 25 टेलिफोन टावर, मोबाइल टावरबाट 4G सेवा सञ्चालन गर्ने अभियान स्वरूप यहाँ भएको पनि कुदेल र चेस्कामको टेलिफोन टावर पुष्टरोन्नतिको काम अगाडि बढिरहेको छ। छिटै 4G सेवा त्यहाँबाट पनि हामीले लिन सकिनेछ कि दुई वर्षको बेसमा सबै ठाउँहरूमा, सबै पालिकाहरूमा, सबै वार्डहरूमा विद्युतीकरण पुर्याइसक्ने उद्देश्यका साथ अब आर्थिक वर्षभित्र 1 अर्बभन्दा बढी बजेट हाम्रो जिल्लालाई पर्दैछ। हाम्रो अभियानको मुख्य उद्देश्य नै सबै गाउँ, सबै बस्ती सहज ढङ्गबाट मोटर बाटो जोडियो। आदिवासी जनजाति सूचीकरणको सन्दर्भमा हामीले हिजो निर्वाचनको बेला भन्यौँ, 2 वर्ष अगाडि भन्यौँ, आइभन्दा अगाडि भन्नेहरूले त कतिचोटि भने थाहा छैन। नेपालमा पटकै पछि चुनाव आउँदाखेरि यो कुरा सायदै भने होला, तर 2 वर्ष अगाडि त हामीले पनि भनेका हौँ र अहिले पनि भन्छौँ। यो अभियानमा केही दिन अगाडि मात्रै कुलुङ सङ्घका पदाधिकारीहरू हामी विभागीय मन्त्रीसँग हामी भेटघाट भएको थियो र केही समय अगाडि मात्रै थारू राणालाई चाहिँ अब सूचीकरणमा पनि राखेको स्थिति हो भने अब जुन तत्कालीन सरकारले गठन गरेको एउटा जुन विज्ञ समूहले जुन प्रतिवेदन बुझाएको छ सूचीकरणमा पर्नको लागि आधारभूत मापदण्डहरू के हुन्, भाषा, धर्म, संस्कृति, क्षेत्र, जनसङ्ख्या होला आदि इत्यादि ऐतिहासिक विषयवस्तुहरू, यो सन्दर्भमा आवश्यक मापदण्ड पुरा गरेका आदिवासी जनजातिभित्र कुलुङ समुदाय पनि विगत 20 वर्ष 2 दशक लामो अभियान कुलुङ समुदायले चलाइसकेको छ आफ्नो अस्तित्व र पहिचानको लागि र निरन्तर अगाडि बढि नै रहेको छ। त्यस सन्दर्भमा हामी भनि नै रहेका छौँ, सम्भवतः लाग्छ अब यो धेरै समय रहँदैन भन्ने लाग्छ र हामी सूचीकृत हुनेछौँ। हामीलाई यो सरकारले, यो कम्युनिस्ट सरकारले हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो सूचीकरणको मागलाई समर्थन भन्ने कुराहरू राख्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसटिभी नेपाल च्यानल। यस च्यानललाई तपाईँहरूले सब्स्क्राइब गरिदिनु होला है। अलनुवा भनेका प्रमुख प्रशासकीय अधिकारी यस कार्यक्रमका सभापति एवं महाकुलुङ गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका प्रतिनिधि प्रमुख अतिथि प्रदेश नम्बर 1 का मान्य मुख्यमन्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि सोलखुम्बु जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने प्रदेश सभाका मान्य सदस्यज्यूहरू, मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिनुभएका सम्पूर्ण निर्वाचित जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरिरहनु भएका नेता साथीहरू, राष्ट्र सेवक कर्मचारी मित्रहरू, यस कार्यक्रमलाई
भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै एउटा ऐतिहासिक दिन, एउटा खुसीको क्षणमा छौँ हामी। महाकुलुङ गाउँपालिका विगतको दिनमा भन्दै आएको अत्यन्तै विकट दुर्गम, हरेक हिसाबले पछाडि परेको एउटा गाउँपालिकामा 1500 अस्पतालको आज औपचारिक उद्घाटनको समारोहमा छौँ हामी। र यस सन्दर्भमा हाम्रो जिल्लामा आफ्नो व्यस्त समयलाई पनि व्यवस्थापन गर्दै महाकुलुङका आदरणीय जनसमुदायहरूसँग, जनप्रतिनिधिसँग पाल्नुभएका आजको कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई सोलुखुम्बु जिल्लामा हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी महाकुलुङ गाउँपालिकाको महाकुलुङ प्राथमिक अस्पतालको उद्घाटनमा भइरहँदाखेरि जुन अस्पताल आजको यो अवस्थासम्म नै पुर्याउनका लागि गाउँपालिकाका स्वास्थ्यकर्मी साथीहरू, जनप्रतिनिधि, स्थानीय स्वयंसेवी, त्यसै गरी समग्र महाकुलुङ गाउँपालिकालाई सम्पूर्ण हिसाबले एउटा विकासको गतिमा लैजानका लागि सहयोगी भूमिका खेलिरहनु भएका सम्पूर्ण राजनीतिक दलका साथीहरू, समाजसेवी, अभियन्ताहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामी यो स्थानमा आइपुगेका छौँ र हामी अझै अगाडि बढ्नको निमित्त आज हामी यहाँ उपस्थित भएका छौँ। र यस सन्दर्भमा मैले समग्र सोलुखुम्बु जिल्लाको विकासलाई हामीले कसरी लिइरहेका छौँ, भौतिक पूर्वाधारको क्षेत्रमा हामीले के कसरी प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ, स्वास्थ्यको क्षेत्रमा शिक्षा, खानेपानी, पर्यटन, कृषि, समग्र विद्युतीकरणको कुरा र सोलुखुम्बु जिल्लालाई सबै गाउँहरूलाई सञ्चार सुविधामा जोड्नका लागि हामीले गरेका पहल प्रयत्नहरू सामान्यतया पूर्व वक्ता मान्य सदस्यज्यूहरूले बताइसक्नु भएको छ। हो, सोलुखुम्बु जिल्ला अत्यन्तै विकट, दुर्गम र विकासको दृष्टिकोणले अत्यन्तै पछाडि पारिएको जिल्लाको रूपमा आजको मितिसम्म छ। हामीले धेरै प्रयत्न गरिरहेका छौँ, स्थानीय सरकारका साथीहरू, प्रदेश र केन्द्र तिनै तहको सरकारले सोलुखुम्बु जिल्लाको विकासमा ध्यान दिइरहेको छ र आज यो परिणाम हामीले हासिल गरिरहेका छौँ। हामी धेरै पर नभइकन 2-2.5 वर्ष अगाडिको स्थिति मात्रै हेर्दाखेरि पनि हामी कुन अवस्थामा थियौँ र आज हामी 2-2.5 वर्षको बिचमा हामीले गरेका कामहरू, हामीले गरेका विकासका प्रतिफलहरू कस्तो स्थिति छ त्यो सबैले महसुस गरिरहेका छौँ। र आज हामीले यति मात्र होइन, हामीले सुरुवात गरिरहेका छौँ, हामीले यति नै हाम्रो आवश्यकता, हाम्रो आधारभूत आवश्यकताहरू पुरा भइसकेको स्थिति छैन। पूर्वाधारको क्षेत्रमा सडक, मोटर बाटो सबै गाउँहरूलाई व्यवस्थित किसिमको सडक सञ्जालबाट जोड्नको लागि हामी तिनै तहको सरकार लागि नै रहेका छौँ। हाम्रो वार्षिक बजेटको सबैभन्दा ठुलो हिस्सा सडक पूर्वाधार निर्माण क्षेत्रमै बढी गइरहेको छ, चाहे त्यो स्थानीय सरकारको, चाहे प्रदेश, चाहे केन्द्रको। र हामीले यो बिचमा 2 वर्षको बिचमा हाम्रो जिल्लाको 52 वार्डहरूमा, लगभग 45-46 वार्डहरूमा मोटर बाटो पुर्याइसकेका छौँ। र पुगिसकेको मोटर बाटोहरूलाई स्तरोन्नति गर्ने कुरा हिउँद वर्ष सबै समयमा यातायात आगमनलाई सहज बनाउनको लागि स्तरोन्नति गर्ने,
यहाँ भएका नदी नालाहरूमा मोटरेबल पुल निर्माण गर्ने काममा हामीले तीव्रता दिइरहेकै छौँ। है चन्द्रबाबा पूर्वक रामाजीज्यूले भन्नुभयो एउटा सडक जुन राष्ट्रिय सडक हिजो सङ्घीय सरकारले ठेक्का लगाएर कार्यान्वयन गरेको बिचमा फेरि त्यो सडक प्रादेशिक सडकको रूपमा दायित्व हस्तान्तरण भएको यद्यपि त्यो सुचारू नभएको जुन यही गाउँको पुछारमा घुममा रहेर गएर अड्किएको छ त्यसलाई हुँदै हुँदै सान्पा भन्ज्याङ उता भोजपुर शङ्करसभा जोड्ने जुन एउटा सडक हो त्यो सडकलाई छिटो सुचारू गर्नु जरुरी छ, छिटो कार्य प्रारम्भ गर्नु जरुरी छ भन्ने कुरामा हामी लागिरहेका छौँ। यो सन्दर्भमा मेरो विश्वास कुरो जुन ढङ्गबाट ठेक्का लागेको छ त्यसलाई अगाडि बढाउने र थप बजेट व्यवस्थाको लागि माननीय मुख्यमन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँले पनि केही विषय राख्नुहुन्छ भन्ने विश्वास लिएको छु। र यसरी हामी सोलुखुम्बु जिल्लाको सबै भूभागहरूलाई सबै बस्तीहरूलाई मोटर बाटोबाट जोड्ने अभियानमा हामी हाम्रो अभियानको मुख्य उद्देश्य नै सबै गाउँ सबै बस्ती सहज ढङ्गबाट मोटर बाटोले जोडियौँ। त्यसपछि अर्को हाम्रो ठुलो एउटा सपना हाम्रो आवश्यकता हाम्रो यो विकास र समृद्धिको एउटा अभियानमा एउटा अपरिहार्य आवश्यकता पूर्वाधारको दृष्टिकोणले ग्रामीण विद्युतीकरण हो र ग्रामीण विद्युतीकरणको लागि 80-90 करोडको टेन्डर लागिसकेको छ र कार्य प्रारम्भ भइसकेको छ र पहिलो चरणमा 3 गाउँपालिकाहरूमा विद्युतीकरणको काम अगाडि बढिरहेको छ र बाँकी 2 वर्षको बेसमा सबै ठाउँहरूमा सबै पालिकाहरूमा सबै वार्डहरूमा विद्युतीकरण पुर्याइसक्ने उद्देश्यका साथ अब आर्थिक वर्षभित्र 1 अर्बभन्दा बढी बजेट हाम्रो जिल्लालाई पर्दैछ र यसरी हामी 2 वर्षको बेचमा सबै ठाउँमा सबै गाउँमा सबै उपभोक्ताको घर भोलिमा विद्युतीकरण गरिसक्ने हाम्रो अभियान रहेको छ र तपाईँहरूले देखिरहनु भएको छ यो वैशाखभित्र हाम्रो सोलुखुम्बु जिल्लामा रहेको 25 टेलिफोन टावर मोबाइल टावरबाट 4G सेवा सञ्चालन गर्ने अभियान स्वरूप यहाँ भएको पनि गुदेल र छेस्कामको टेलिफोन टावर स्तरोन्नतिको काम अगाडि बढिरहेको छ, छिटै 4G सेवा त्यहाँबाट पनि हामीले लिन सकिनेछ र अरू ठाउँहरूमा जहाँ जहाँ नेटवर्कको जहाँ जहाँ नपुगेको अवस्था थियो कभरेज नपुगेको ठाउँहरूमा पनि थप टेलिफोन टावरहरू स्थापना गर्ने कामहरू तीव्रमा अगाडि बढिरहेको छ। स्वास्थ्यको क्षेत्रमा हेर्ने भने हामीले हिजो भनेका थियौँ एक गाउँपालिका बराबर 14 बेडको अस्पताल निर्माण गर्ने यो क्रमशः कार्यान्वयन हुँदैछ र हाम्रो स्वास्थ्यको समस्या बिस्तारै हल हुँदैछ। हामीले आफ्नै गाउँमा आफ्नै ठाउँमा आफ्नै पालिकाभित्र प्राथमिक आधारभूत स्वास्थ्य सुविधाहरू सर्वसुलभ ढङ्गबाट प्रदान गर्ने सरकारको नीति कार्यक्रममा हामीले कार्य गर्दैछौँ। आज यो कार्यक्रममा पनि हामी उपस्थित छौँ। शिक्षाको क्षेत्रमा एक स्थानीय तह बराबर एउटा प्राविधिक विद्यालयहरू निर्माण गर्ने भन्ने अभियान अन्तर्गत हामीले नगरपालिका लेप्चा सल्यान फुलुङ्गुको गाउँपालिकामा 1 चरणमा प्राविधिक शिक्षालयहरू हामीले स्थापना गरेर पठन पाठन अगाडि गरिसकेका छौँ भने अब बाँकी रहेका स्थानीय तहहरूमा यहाँको सापेक्षतामा यहाँको आवश्यकता यहाँको जनशक्ति यी सबै कुराहरूलाई दृष्टिगत गर्दै हामीले अन्य गाउँपालिकाहरूमा पनि प्राविधिक शिक्षालयहरू स्थापना गर्ने कुरा र पठन पाठनलाई अगाडि बढाउने अभियानमा हामी लागिरहेका छौँ र यस आउँदो यही शैक्षिक सत्रबाट सुरु हुने गरी जस्तो सोताङ गाउँपालिकामा प्रक्रिया अगाडि बढिसकेको छ र यही महाकुरुङ गाउँपालिकाले पनि पक्कै पनि कुन विषयगत प्राविधिक शिक्षालयहरू स्थापना गर्ने छिटै टुङ्गो गर्नेछ भन्ने एउटा विश्वास लिएको छु। यसै गरी अब पर्यटन क्षेत्रको विकास
पर्यटन पूर्वाधारको विकास वास्तवमा हाम्रो सोलुखुम्बु जिल्ला प्राकृतिक स्रोत साधनले अत्यन्तै भरिपूर्ण जिल्ला हो। यसलाई हामीले व्यवस्थित हिसाबले परिचालन गर्ने कुरा योजनामा ढालेर यसलाई कार्यक्रममा ढालेर यसलाई हामीले लैजाने कुरामा हामी विगतदेखि वर्तमानसम्म अझै पनि पछाडि परिरहेका छौँ। प्रकृतिले हामीलाई सबै कुरा दिएको छ, त्यो प्रकृतिले दिएको चिजहरूलाई, त्यो वरदानलाई हामीले उपभोग गर्न सकिरहेका छैनौँ। हामीले सकेको बल्ल बल्ल एउटा कुरा के हो भने, विदेशी पर्यटकहरू सात समुद्र पारबाट हाम्रो डाँडा काँडा हाम्रो पहाड हिमचुलीहरू हेर्न उनीहरूलाई हामीले अतिथि सत्कार हामीले राम्रोसँग गर्न सकिरहेका छैनौँ। उनीहरूलाई हामीले चाहे जस्तो उनीहरूले आवश्यकता अनुसार हामीले सबै खालका सुविधाहरू दिन सकिरहेको स्थिति छ। त्यसैले हामीले अहिले पर्यटन क्षेत्रमा सबै ठाउँमा 4G सेवा सञ्चार सुविधा सहज बनाउनको लागि विशेष गरी कुम्भ क्षेत्रको कुनै पनि रुटमा कुनै पनि गाउँमा कुनै पनि बस्तीमा सञ्चार सुविधाबाट विमुख नहोस् भनेर अत्यधिक मात्रामा 12-13 टेलिफोन टावरको माथि मात्रै राखेका छौँ। अब यो क्षेत्र कुम्भ क्षेत्र सँगसँगै महाकुलुङ क्षेत्रमा पर्ने हाम्रो गाउँपालिकामा पर्ने अहिले पर्यटन मन्त्रालयको 100 डेस्टिनेसन 100 गन्तव्यभित्र हाम्रो 5 पोखरी डेरा पिक लगायतका जो पर्यटन गन्तव्यहरू यही गाउँपालिकाभित्र पर्छ। हामीले तल्लो क्षेत्रमा विकास भौतिक पूर्वाधारदेखि स्वास्थ्य शिक्षा समग्र क्षेत्रको विकास हामीले मा ध्यान दिइरहँदाखेरि पर्यटन क्षेत्रलाई हामीले अझै पनि सोधे जस्तो गरी हामीले ध्यान दिन सकिरहेको स्थिति छैन। आवश्यक पदमार्गहरू निर्माण गर्ने, सूचना केन्द्रहरू निर्माण गर्ने र आधारभूत आवश्यकताहरू हल हुने किसिमका त्यो क्षेत्रहरू जो माथिल्लो क्षेत्र छ त्यसलाई हामीले ध्यान दिन सकिरहेका छैनौँ र गाउँपालिकाले र प्रदेश सरकार र केन्द्र सरकारको आगामी कार्यक्रम भनेको अब पर्यटन क्षेत्रको पूर्वाधार निर्माणमा जोड दिनु जरुरी छ। हाम्रो आर्थिक केन्द्र भनेको पर्यटन नै हो, यहाँ जलविद्युतै हो, कृषि नै हो। त्यसैले यो क्षेत्रमा आगामी दिनमा आउँदो वर्षहरूमा हाम्रो कार्यक्रम यतापट्टि लक्षित गर्नु जरुरी म ठान्दछु र म केन्द्रको सांसदको हैसियतले सोलुखुम्बु जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा विकास गर्ने कुरा, आवश्यक पूर्वाधारहरू विकास गर्ने कुराहरूमा लागि नै रहेको छु। यस सन्दर्भमा प्रदेश सरकारले पनि खुम्बु पासाङ गाउँपालिकालाई एउटा पर्यटन गाउँपालिकाको रूपमा जुन हिसाबले एउटा सम्मान गरेको गत साल मैले सुने, मुख्यमन्त्रीज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र खुम्बु क्षेत्र सँगसँगै महाकुलुङ गाउँपालिका पनि सोलुखुम्बु जिल्लाको पर्यटनको दृष्टिकोणले अत्यन्तै ठुलो सम्भावना बोकेको गाउँपालिका हो। यो क्षेत्रको विकासको लागि पनि प्रदेश सरकारले पनि उच्च प्राथमिकतामा राख्नु जरुरी छ, यो माग राख्न चाहन्छु। अर्को कुरा, कृषिको क्षेत्रमा हामीले हाम्रो सोलुखुम्बु जिल्ला पर्यटनको हिसाबले, जलविद्युतको हिसाबले, जडीबुटीको हिसाबले जुन एउटा ठुलो सम्भावना बोकेको एउटा र ठुलो एउटा सम्पत्तिको रूपमा छ भने, अर्को सोलुखुम्बु जिल्लालाई आत्मनिर्भर बनाउनको लागि माथिल्लो क्षेत्र, माथिल्लो हिमाली क्षेत्र, पर्यटन र जलविद्युत हो भने तल्लो भूभागहरू कृषिको निम्ति अत्यन्तै उर्वर भएको र यहाँ विशेष गरी नगदे पानी, फलफुल, तरकारी राम्रो उत्पादन हुने भएकोले हामीले विगतमा सुन्तला र अदुवा बेसार गरेर दुईवटा झोलहरू थियो भने आर्थिक वर्ष 76-77 कार्यक्रमभित्र हामीले सोलुखुम्बु जिल्लालाई किबी झोनको रूपमा पनि हामीले सङ्घीय सरकारबाट हामीले यो योजना ल्याउन सफल भएका छौँ र पछिल्लो चरणमा सोलुखुम्बु जिल्लाको सबै गाउँपालिकाहरू, सबै कृषकहरू, किसानहरू किबी खेतीप्रति जुन एउटा उत्साहित छन् र किबी खेती तर आफ्नो जीवन स्तर माथि उठाउन, आफ्नो जीवन आर्थिक जीवन स्तर माथि उठाउन चाहन्छन् तर सरकारबाट पर्याप्त अनुदान, पर्याप्त प्राविधिक र बजार व्यवस्थापन नहुँदाखेरि चिन्तित भइरहेको अवस्थामा किबी जुन हामीले त्यो कार्यक्रम ल्याइसकेपछि अवश्य पनि लाग्छ
यसले ठूलो टेवा पुर्याउनेछ। कृषकहरूमा आएको जुन उत्साह छ त्यसलाई एउटा सम्मान गर्नेछ भन्ने एउटा विश्वास लिएको छु। र समग्रमा यसरी सोलुखुम्बु जिल्लाको विकास, स्वास्थ्य क्षेत्रको, शिक्षा क्षेत्रको, पर्यटन, पूर्वाधार, सूचना सञ्चार, ग्रामीण विद्युतीकरणदेखि सबै कुराहरूमा दुई वर्षको बिचमा हामीले जुन उल्लेख्य प्रगति गर्न सकेका छौँ र अझै हामीले प्रगति धेरै गर्नु छ, सबैको जीवनमा एउटा खुसी ल्याउनु छ, सबैको जीवनमा एउटा सहजता ल्याउनु छ, समृद्धि ल्याउनु छ, तब मात्रै हामीले नेपाल सरकारले भन्दै आएको समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई साकार तुल्याउन सकिन्छ। यस सन्दर्भमा सबै कर्मचारी साथीहरू, राजनीतिक दलका साथीहरू, जनप्रतिनिधि र आम उपभोक्ता तपाईँ हामी एक ठाउँमा मिलेर हामी हातेमालो गरेर विकासको यो अभियानलाई सफल बनाउनको लागि परेको खण्डमा मात्रै यी लक्ष्यहरू हासिल हुन सक्दछन्। त्यसैले त मैले सधैँभरि भन्ने गर्छु, विकासमा कसैले पनि राजनीति नगरौँ। राजनीतिक आस्था आफ्नो आबद्धता आफ्नो ठाउँमा छ, तर विकासमा सबैलाई हुने, सबैको हित पाउने सुविधा निर्माण गर्ने कुराहरूमा कसैले पनि गलत ढङ्गबाट राजनीति नगरौँ। विकासमा सबैको साझेदारी होस्, सबैको उपस्थिति होस्, सकारात्मक सोचका साथ सबै अगाडि बढौँ। आज नेपाल राज्यमै म के देख्छु भने हामी राम्रो कुरालाई कहिले पनि प्रशंसा गर्दैनौँ, कहिले पनि राम्रो कुराको राम्रो विषयबाट हाम्रो कुरा थालनी हुन सक्दैन। नराम्रो नकारात्मक सोच यति धेरै व्याप्त छ गाउँ समाजदेखि सहर सबै ठाउँमा, सामान्य जनतादेखि ठुला बडाहरू सबै नकारात्मक सोच र चिन्तन प्रवृत्तिले ग्रस्त छ। राम्रो कुराहरूलाई कसैले पनि अगाडि राखेर चाहिँ कुरा थाल्दैन, नराम्रोबाट सुरु हुन्छ। त्यसैले हामीले सकारात्मक सोचका साथ हामी अगाडि बढौँ। हामीले गरेका कामहरू हो हिजोको दिनमा हिजोको जनप्रतिनिधि साथीहरूले केही काम गर्नुभएकै हो, तर हिजोकोले सबै गर्यो, आजकोले केही पनि गरेन, आजकोले सबै गर्यो, हिजोकोले केही पनि गरेन, यो खालको दृष्टिकोण, यो खालको सोच लिएर बस्यौँ भने कहिले पनि समाजको विकास हुन सक्दैन, समाज सभ्यतातिर जान सक्दैन। विकास मात्रै गरेर हुँदैन, हामीले सडक त बनायौँ, त्यो सडकलाई प्रयोग गर्ने हामीसँग त चेतना भएन भने त्यो सडकलाई हामीले सही ढङ्गबाट प्रयोग गर्न सकेनौँ भने, अथवा एउटा उदाहरण, आज जे जति पनि विज्ञान र प्रविधिले आविष्कार गरेको नयाँ टेक्नोलोजी प्रविधिहरू छन्, ती चिजहरू भनेको मानव हितको निमित्त हो, हाम्रो सुविधाको निमित्त हो। तर आज जे जति विज्ञान र प्रविधिले हामीलाई निर्माण गरेको कुराहरू छन्, ती कुराहरू हामीले सकारात्मक उद्देश्यका साथ सकारात्मक कामको लागि प्रयोग गर्ने कुरा र मानव जीवनलाई सहज बनाउने कुरा र मानव जीवनलाई सभ्यतातिर लैजाने भन्दा हाम्रो चिन्तन प्रवृत्ति भनेको 18 शताब्दीतिरै चाहिँ हामी फर्किन खोजिरहेका छौँ। त्यसैले मलाई दुःख लाग्छ, हामीले गरेका कामहरूलाई, हामीले थालेका हाम्रो अभियानहरूलाई सबैले साथ सहयोग गरौँ। हामी कहिले पनि गलत ठान्दैनौँ, गलत सोच्दैनौँ, सोच्नु हुँदैन। तपाईँहरूले हामीलाई निर्वाचित गराइरहँदाखेरि एउटा भरोसाका साथ गर्नुभएको छ निर्वाचित, भोलि केही हाम्रो जीवनमा केही सहजता ल्याउँछ, हाम्रो क्षेत्रमा विकास गर्छ भने तपाईँहरूले निर्वाचित गराउनु भएको, त्यही कुरामा हामी लागिरहेका छौँ। भले आफ्नो व्यक्तिगत जीवन भनेको हाम्रो केही पनि छैन, हामी सबै यो ठाउँको विकासको लागि, यो ठाउँको समृद्धिको लागि नै हामी लागिरहेका छौँ, यो सरकार लागिरहेको छ। त्यसो हुँदाखेरि सकारात्मक सोचका साथ सबै अगाडि बढौँ, सबै राम्रो भएर जान्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा मैले झन्नै छुटाएछु, हाम्रो माकुलो गाउँपालिकामा एउटा विमान स्थल निर्माण गर्ने हाम्रो सपना छ, महाकुलुङवासीको सपना त छँदै थियो। त्यसमाथि हामी जनप्रतिनिधि, नेपाल सरकारको, प्रदेश सरकारको सबैको एउटा सपना छ, यो सपनालाई हाम्रो जीवनमा परिणत गर्नु छ, वास्तविकतामा परिणत गर्नु छ। त्यसको निमित्त म आजै मात्रै पनि अघि यता आइरहँदाखेरि नागरिक उड्डयन प्राधिकरणका डिजीसँग मैले कुरा गरेका थिएँ,
अस्ति मसँग के कुरा गरेको थियो भने यही फागुन पहिलो हप्ताभित्र आवश्यक डिपिआर तयार गर्नको लागि इन्जिनियरहरू चिठी लिएर आउँछ भनेर पिआइए पास गर्ने काम पास भइसक्यो। जुन वन मन्त्रालयबाट गर्नुपर्ने थियो त्यो आवश्यक प्रक्रिया पास भइसक्यो र अब आवश्यक डिपिआर तयार गर्ने कुरा र स्थानीय हिसाबले त्यहाँ जग्गा व्यवस्थापन गर्ने कुरा र आर्थिक वर्ष 77-78 विमानस्थल निर्माण गर्नको लागि बजेट व्यवस्थापन गर्ने कुरातिर हाम्रो अभियान छ। अब यस सन्दर्भमा गाउँपालिका स्थानीय सरकारवाला सबै जे भयो साथीहरू सामाजिक अभियन्ताहरू जनप्रतिनिधिदेखि सबै राजनीतिक दलका साथीहरूलाई पनि म भन्न चाहन्छु यो काममा कसले थालो कसले अन्त्य गर्छ भन्ने कुरा होइन, हामीलाई चाहिएको छ विमानस्थल। त्यसैले अब यसो भइरहँदाखेरि हाम्रा केन्द्रमा भएका सरकारी कर्मचारीहरू केही राजनीतिक दलका मान्छेहरू केही सरकारकै मान्छेहरू पनि सोलोमा कतिवटा विमानस्थल चाहियो भन्ने कुराहरू पनि गर्छ। सोलोमा नामका चारवटा विमानस्थल छन्, सार्वजनिक सम्पत्ति हो, करोडौँ खर्च भएको छ नेपाल सरकारको, जस्तो स्याङ्बोजे विमानस्थल अलपत्र भएर अवस्थामा छ, कारगिल विमानस्थल अलपत्र भएर बसिरहेको स्थिति छ, एउटा गौचरणको रूपमा सरकारको सम्पत्ति राज्यको सम्पत्ति बिमारी अवस्थामा छ। मैले पटक पटक भन्दै आइरहेको छु पर्यटन मन्त्रालय नागरिक ट्रेन प्राधिकरणलाई पनि त्यो विमानस्थल बनाउँदै छोड्दै गर्ने यहाँको जनता होइन, तत्कालीन सरकार हो, अहिलेको नारायण उड्डयन प्राधिकरण हो। त्यहाँ के को लागि खनिएको थियो विमानस्थल, किन प्रयोग हुन सकेन भन्ने कुरा जनताको बिचमा आएर जवाफ दिनु जरुरी छ। होइन भने त्यसलाई आवश्यक व्यवस्थापन गरेर सञ्चालन गर्नु जरुरी छ, हाम्रो यातायात आवश्यकतालाई सहजीकरण गर्नु जरुरी छ, हामीले सुविधा पाउनु पर्यो। अनि यहाँको महाकुरुङ विमानस्थल पनि चारवटा सोलोमा विमानस्थल छ, महाकुरुङ चल्दैन त्यसो त्यहाँ हुँदैन भन्ने किसिमका मान्छेहरू पनि छन्। तर मैले तथा हामीले यो महाकुरुङ विमानस्थल बनाइरहँदाखेरि हामीले यहाँबाट के कति सुविधा लिन सक्छौँ, यो कहीँ कति चल्न सक्छ, ओखलढुङ्गाको खोटाङको अन्य पहाडी जिल्लाको जस्तो सोलुखुम्बु जिल्लाको एयरपोर्ट होइन, हाम्रो जिल्लामा प्लेन चलाउने हो भने 5 होइन 10 विमानस्थल पनि हामीले चलाउन सक्ने स्थिति हो। त्यसैले महाकुरुङ विमानस्थल बन्दैन कि भन्ने कुराहरूमा तपाईँहरू चिन्ता नमान्नुहोस्, महाकुरुङ विमानस्थल बन्छ, बनाउनको लागि हामी जोरदार ढङ्गबाट लागिरहेका छौँ र त्यहाँको जग्गा व्यवस्थापन गर्ने सन्दर्भमा स्थानीय सरकारवाला साथीहरूलाई गाउँपालिकालाई मैले यहाँबाट पनि भन्न चाहन्छु त्यहाँको जग्गा अधिग्रहण गर्ने कुराहरू जग्गा व्यवस्थापन गर्ने कुराहरूमा तपाईँहरू ढिलो नगरिकन छिटो गरी चाहिँ जग्गा व्यवस्थापनमा अगाडि लाग्नुहुनेछ। केही मात्रामा जग्गा आइ पनि सकिया छ भने केही मात्रामा आवश्यक जग्गाहरू लिनु जरुरी छ, यो सन्दर्भमा म यति भन्न चाहन्छु। अर्को कुरा जो सूचीकरणको कुरा आदिवासी जनजाति सूचीकरणको सन्दर्भमा हामीले हिजो निर्वाचनको बेला भन्यौँ, 2 अगाडि भन्यौँ, आइभन्दा अगाडि भन्नेहरूले त कतिचोटि भने थाहा छैन, नेपालमा पटकै पछि चुनाव आउँदाखेरि यो कुरा सायदै भने होला, तर 2 अगाडि त हामीले पनि भनेका हौँ र अहिले पनि भन्छौँ। यो अभियानमा केही दिन अगाडि मात्रै कुलुङ सङ्घका पदाधिकारीहरू हामी विभागीय मन्त्रीसँग हामी भेटघाट भएको थियो र केही समय अगाडि मात्रै थारू राणालाई चाहिँ अब सूचीकरणमा पनि राखेको स्थिति हो भने अब जुन तत्कालीन सरकारले गठन गरेको एउटा जुन विज्ञ समूहले जुन प्रतिवेदन बुझाएको छ सूचीकरणमा पर्नको लागि आधारभूत मापदण्डहरू के हुन्, भाषा धर्म संस्कृति क्षेत्र जनसङ्ख्या होला यी आदि इत्यादि ऐतिहासिक विषयवस्तुहरू, यो सन्दर्भमा आवश्यक मापदण्ड पुरा गरेका आदिवासी जनजातिभित्र कुलुङ समुदाय पनि विगत 20 वर्ष 2 दशक लामो अभियान कुलुङ समुदायले चलाइसकेको छ आफ्नो अस्तित्व र पहिचानको लागि र निरन्तर अगाडि बढि नै रहेको छ, त्यस सन्दर्भमा हामी भनि नै रहेका छौँ। सम्भवतः लाग्छ अब यो धेरै समय रहँदैन भन्ने लाग्छ र हामी सूचीकृत हुनेछौँ, हामीलाई यो सरकारले
यो कम्युनिस्ट सरकारले हाम्रो अस्तित्व हाम्रो पहिचान हाम्रो सूचीकरणको मागलाई समर्थन भन्ने कुराहरू राख्न चाहन्छु र खाने पानी लगायतका सबै कामहरूको सन्दर्भमा हामीले भनेको कुरामा लगभग लगभग हामी हाम्रो लक्ष्यमा पुग्नु लागेका छौँ। सबै स्थानीय तह सबै बस्तीहरूमा खानेपानी सहज ढङ्गबाट शुद्ध खानेपानी पुर्याउने हाम्रो अभियान हाम्रो आधारभूत आवश्यकतालाई पुरा गर्नको लागि पनि हामी लागि नै रहेका छौँ र मैले यहाँ यति भनिरहँदाखेरि हामी जुन गाउँपालिकामा हामी जुन एउटा अस्पताल उद्घाटनको कार्यक्रममा छौँ सोलुखुम्बु जिल्लाको खुम्बु पछाडि सबैभन्दा दुर्गम विकट पछाडि परेको शिक्षा स्वास्थ्य हरेक हिसाबले कृषि महाकुरुङ गाउँपालिका तर दुई वर्ष अढाई वर्षको बिचमा जुन एउटा प्रगति हासिल भएको छ यहाँको एउटा सक्षम एउटा गाउँपालिका अध्यक्ष समग्र कार्यपालिका टोली निर्वाचित जनप्रतिनिधि कर्मचारी यहाँको राजनीतिक दलका साथीहरू सबैको एउटा जुन खालको विकासप्रति तपाईँहरूको साझा एकबद्धता छ साझा ढङ्गबाट तपाईँहरूले प्रगति गरिरहनु भएको छ यो प्रगतिलाई अझ अगाडि बढाउन जरुरी छ। अरू ठाउँमा मैले अघि पनि भने राइती विचार आस्था आफ्नो ठाउँमा छ विकासमा कसैले पनि गलत ढङ्गबाट खेल्ने काम कसैले नगरौँ जस्तो केही दिन अगाडि मात्रै केही एक महिना अगाडि मात्रै एउटा तिङ्लामा एउटा जुन घटना भएको थियो वास्तवमा हामी तिङ्लाको जनतासँग संवाद गर्नको लागि कुराकानी गर्नको लागि त्यहाँ गइरहँदाखेरि जुन एउटा अराजनैतिक व्यक्तिको उत्साहमा म त भन्छु राजनीति गर्नु केही वर्ष चाहिँ सिक्नुपर्छ ती साथीहरूले राजनीति कसरी गर्ने जनताको कुरा सुन्नु जरुरी छ कि छैन जनप्रतिनिधिलाई कसरी व्यवहार गर्नुपर्छ जनप्रतिनिधिले जनतालाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा अलिक सिक्नुपर्ने केही अब आपराधिक मनस्थितिका मान्छेहरू छन् त्यहाँ नगरपालिकाभित्र वास्तवमा त्यो अपराधको मुखण्डो बिस्तारै उदाङ्ग हुँदै जान्छ त्यो धेरै दिन लाग्दैन तिङ्लाको इमान्दार एउटा विकास प्रेमी जनताहरू जनप्रतिनिधिलाई फिल्डमा आएर कुराकानी गर्नु भन्ने भएपछि हामी गएका थियौँ र जुन एउटा जबरजस्ती ढङ्गबाट षड्यन्त्रमूलक ढङ्गबाट जुन आगजनी गर्ने काम भएको छ त्यसलाई नेपालमा कानुन छ नेपालमा प्रशासन छ भने त्यसलाई अवश्य पनि कारवाही गर्नेछ र त्यस्ता गलत प्रवृत्ति र गलत व्यक्तिहरूलाई अपराधीहरूलाई कानुनको कठघरामा ल्याएर सजाय दिलाउनेछ भन्ने लाग्छ र तिङ्लाको आम जनतालाई र समग्र सोलुखुम्बु जिल्लाको जनतालाई म भन्न चाहन्छु हामी राम्रो गरिरहेका छौँ हामी विकास गरिरहेका छौँ हामी तपाईँहरूको जीवनमा सहजता ल्याउनको लागि जीवनमा हाँसो ल्याउनको लागि नै हामी निरन्तर अगाडि बढिरहेका छौँ र यति भन्दै महाकुरुङ गाउँपालिकाले गरेको प्रगतिको उच्च सम्मान प्रशंसा गर्दै फेरि पनि आगामी दिनमा तपाईँहरूको एकबद्धता तपाईँहरूको सहकार्यले राम्रो गति लियोस् र तपाईँहरूले यो गाउँपालिकाको पनि केन्द्र टुङ्ग्याउने प्रक्रियामै तपाईँहरू चाहिँ अझै अब गरिसक्नु भएको छैन अन्य गाउँपालिकाहरूले आफ्नो केन्द्रहरू टुङ्गाएर अगाडि बढिसकेको स्थिति छ सबै विकास गरिरहनु भएको छ एउटा केन्द्रको काम तपाईँहरूले टुङ्ग्याउनु पाएकी रहेछ यसमा पनि सबै राजनीति दलका साथीहरू सबै जनप्रतिनिधि सबै कर्मचारी सबै शिक्षक बुद्धिजीवी सबै यहाँको अभिभावक सबै एक ठाउँमा आएर अहिले तत्कालीन फाइदालाई हेर्ने भन्दा पनि दीर्घकालीन फाइदा दीर्घकालीन हिसाबले एउटा सुन्दर एउटा समृद्ध सिंहदरबार वास्तै पनि सिंहदरबारको एउटा आकार आकृतिको सुविधा र सम्पन्नता पर्यावरण देख्न पाइयोस् यही शुभकामना शुभेच्छा व्यक्त गर्दै यहाँ बोलाएर आफ्नो अवसर दिनुभएकोमा धेरै